अघिको पासपोर्ट चाहिँ होइन उता अमेरिकामा चाहिँ तपाईँ कसरी बन्छ भन्ने कुरा चाहिँ सरले भनिदिनु त सर। पासपोर्ट एकदमै सरल तरिकाले बन्छ। अनलाइन एउटा व्यक्ति फारम भरेपछि भोलि अथवा पर्सिपटक मेलमा आइदिन्छ। मेल बक्समै पासपोर्टै हातमा पर्ने गरी आइदिन्छ र राजस्वहरू पनि तिर्नु पर्दैन पासपोर्टको लागि। एकदमै सजिलो छ त्यहाँ। पासपोर्ट, ड्राइभर लाइसेन्स अथवा कुनै पनि किसिमको आइडी कार्ड बनाउनलाई घर बसी गर्न मिल्छ। अहिले झन् कोभिड भएदेखि घरैबाट हुने सुविधा बनाएको छ त्यहाँ। यहाँ चाहिँ अब एउटा जिल्ला र अर्को जिल्ला भनेर आज चाहिँ पासपोर्ट बनाउन हामी भक्तपुर गएको थियो छोराको चाहिँ होइन। अब ठिकै होला, हाम्रो पनि गल्ती होला होइन। तै पनि अब मेरो चाहिँ बन्छ अरे, छोराको चाहिँ बन्दैन अरे भन्ने कुरा हो। अशक्तताको बन्छ अनि छोराको चाहिँ बन्दैन। छोरालाई हिँडाएर चौतारा पठाइदियो, जिल्लामा पठाइदियो भन्ने कुरा हो। हामी चाहिँ अलि निराशा भएर फर्किँदैछौँ हामी अहिले। खोइ छोरो कहाँ त गयो? छोरो हो यहाँ छौँ।